पछिल्लो समयमा फेरि अभिनय क्षेत्रमा फिल्ममा यो टेलिफिल्महरूमा झुल्किरहनु भएको छ, तिरकिट भइरहनु भएको छ, फेरि छाइरहनु भएको छ। यहाँनिर एउटा कुरो चाहिँ तिरकिट भइरहेको छ क्या, अब त्यत्रो गायन क्षेत्रबाट अब यो अभिनय क्षेत्रमा, अब गायन क्षेत्र अहिले त्यति गायन क्षेत्रमा जमिरहनु भएको छैन होइन, अब गायन क्षेत्रले पुस गरे हो कि अब यो अभिनय क्षेत्रले चाहिँ पुल गरे हो,
कुरो चाहिँ तपाईँको के अरे मलाई गायन क्षेत्रले चाहिँ मलाई पुल गरेको कसरी भन्दाखेरि हाम्रो नेपाली गीत लोकगीत विशेष मैले गाउनु पऱ्यो लोकगीत लोकगीत भनेको तपाईँको सम्पत्ति तपाईँको सम्पत्ति तपाईँको सम्पत्ति हामी सबैजनाको सम्पत्ति हो यस हाम्रो परिचय हो त्यो गीत गाएर मैले हिँड्नु पर्ने तर अहिले त यस्तो स्थिति आयो कि गीत रेकर्डिङ गर्नलाई पहिले पैसा तिर्नु पर्ने अनि टेलिभिजनमा अथवा मतलब सञ्चार माध्यममा प्रचार प्रसार गर्नुलाई पनि भिजुअल गर्नुपर्ने अब सबै पैसा त तिर्नु सक्ने क्षमता त म जस्तो गरिब गायकसँग त छैन होला अरू अरू कोही कोही गायकहरूसँग त हुनसक्छ सङ्गीतकारहरूसँग तर मसँग त छैन किन म गाउँबाट आएको मान्छे गरिबको छोरा हुँ हो यस क्षेत्रमा मैले केही वर्ष अलिकति अगाडि मैले काम गरेँ 2-4 लाख रुपियाँ कमाएँ त्यो अर्कै कुरा कमाएँ भन्दैमा भाइको खर्च तिनै खर्च गरेन अनि अलिक खर्च के खाने त होइन एउटा उखानै छ नि तिम्रो के अरे गोरुले मेरो के भन्छ धान खाएपछि म चाहिँ के तिम्रो गोरुको उखानु भन्छ अरे बडा राम्रो कुरा सुनाउनु बडा ज्ञान हुने कुरा सुनाउनु दाजुले दाजुले एउटा ठेगो छ नि बडा हिर्छ त्यो अरे एक जमानामा मोटा बुद्धिहरूलाई धेरै आयो क्या देशमा अब त्यो बुझ्दै अलिकति होइन धेरै मोटा बुद्धिहरू देशमा धेरैवटा आयो बिना पासपोर्ट बिना भिसा त्यसपछि कतै साथीहरूले यो कुरोलाई मनन गर्छ कि सानो एउटा हुन्छ नि जस्तो गीतमा पनि भनौँ नि धानकै बाला झुलौँला मायालाई बुलाउँला पनि जस्तै मान्छेले किन मन पराए यो फेकोले पनि कतै जो जो आयो नि भट्टा बुद्धिहरू जसलाई हामीले नेपालीले चिनिसक्यो भने जस्तो पाइले नि तपाईँहरू चिनिसक्नु पनि त फलन भएन तर उहाँहरूले आफूलाई रियलाइज गर्छ कि महसुस गर्छ कि मेरो मोटा बुद्धि होइन नेपाली बुद्धि चाहिन्छ कि ल्याउँछ कि भन्ने आशले मैले टेलिभिजनको मार्फतबाट छ छ छ तेरा मोटा बुद्धि दुईटा शब्दमा पुरै ब्रह्माण्डै किरकिट गरिदिनु रमाइलो गरौँ दाजु दाजु नाच्नु पनि हुन्छ मलाई थाहा छ हो पहिला म यो क्षेत्रमा प्रवेश गरेको नाचेबाट दाईकै एउटा गीत त्यो चुइ चुइ चुइका जुत्ता गीतमा ल दाईलाई नाच्ने जुत्ता चालीको खुट्टा ल ल यो भुनियासँग नाच्ने तर योभन्दा धेरै वर्ष पहिला मिर राणा दिदीसँग मैले गरेको थिएँ पश्चिम पहिला पहिला मैले गर्दाखेरि 4-5 सयवटा त गाइसकेको मैले मतलब आफ्नो एल्बम के अरे दोहोरी क्यासेट फिल्मको गीत नाटकको गीत र विभिन्न फिल्महरूको गीतहरू गर्दाखेरि 500 पुग्यो हुनु त हो नि डाइरेक्टर भन्ने मान्छे पनि यस्तो हुन्छ ओ भाइ साँच्चै भन्दै साँच्चै भन्नु धन्यवाद मेरो भाइलाई नाट्यश्वरी भगवान्ले रक्षा गर्नु हो अनि अब दाजु गायक कलाकार निर्माता निर्देशक यति धेरै काम गर्नुभएको छ हजुरको यो सफलताको पछाडि चाहिँ रिस गर्ने डाँडा गर्ने मान्छेहरू पनि त होला नि हुन्छ त्यसो भए आज भाइले त्यसलाई सरा पनि बिर्स बनाइन्छ
त्यो सरापे सुन्छ, त्यो सराप सुनेर दाइले तामाङ भाषामा गीत गाइदिनुहुन्छ। ओके ल तिर गीत ल हाम्रो जयनन्द लामा दाजुको सफलतामा रिस गर्ने दार्जिलिङ अशान्तिको हाम्रो संस्कृति हो नि त, हाम्रो आफ्नो भाषा हो। ल त ल नेपालीमा ट्रान्सलेट गरिदिउँ। हुन्छ हुन्छ। भन्नुभन्दा अगाडि फुल छ नि, फुल फुल यस, अब त्यो फुल चाहिँ नि रुखमा रोप्यो भने सुक्छ अरे, भुइँमा रोप्यो भने ओइलिन्छ अरे, मनमा रोप्यो भने कहिले कहिले हुन्छ नि एकान्तमा बस्यो भने सम्झिन्छ। सारी मासु साई सङ्कार भाइ दम्बरी सुसम्सरलाई, सारी मासु सङ्कार भाइ दम्बरी सुसम्सरलाई, नलासे मासु एलासे म्रे खाइमा खाइमा दुन्डललाई, नलासे मासु एलासे म्रे खाइमा खाइमा दुन्डललाई, सारी मासु सङ्कार भाइ दम्बरी सु थुप्रै योजना छ, ती योजनामध्ये केही यसो हामीले पनि सुन्न पाउँ दाजुले योजना के गर्न पठाएर छन्। सर्वप्रथम कुरो समय त यो नेपाल लोक स्टारले खाइयो, म यो प्रत्यक्ष प्रसारणबाटै भनिदिन्छु, तमाम निर्माता निर्देशकहरूले मैले सेवा पाउँ भइहाल्यो, हजुरहरूको फिल्म मैले छ महिना खेल्दिनँ भनेर सबैलाई मैले अनुरोध गरेको छु, उहाँहरू रिसाले माफ पाउँ है, किनकि मैले लोक स्टारमा समय दिनु परेको छ, समय दिइरहेको छु, अनि त्यसपछि गएर म दुईवटा स्कुलमा म्युजिक सिकाउने काम अथवा टिचिङ गर्ने काम पनि गर्छु, त्यसले गर्दा म त्यो स्कुल दुईवटा स्कुलमा काम गर्न जानुपर्छ हप्तामा दुई दिन, अनि त्यसपछि गएर हल्का हल्का खेलिरहेको छु, अनि के अरे गोलमाल भन्नेमा दुईवटा सिनेमा खेलिरहेको छु, त्यसले गर्दा यति नै मेरो दिनचर्या सिद्धिन्छ। नाउ वी ह्याभ वान टास्क, क्या के गरौँ भने नि, अब एक्टिङै गर्ने हो भने हजुर यो भुनियालाई दाइले एकछिन एक्टिङ मात्र तिरकिटा दाइले चाहिँ एकदम मन पराएर तिरकिटा गरेर माग्न जानुभएको छ, माग्न मतलब मन पराएर प्रस्ताव गर्नु हो होइन, अनि भुनिया चाहिँ मन नपराउनु, अब दाइले कसरी फकाउनुहुन्छ त्यो एउटा कुरो गरौँ ल, भुनिया गो गो दिएर पहिला एकदम करुण रसमा एकदमै बिन्ती विषार भाव विवल भएर दाइ, त्यसपछि त्यही कुरोलाई जे भनिरहनु भएको छ त्यसलाई एकदम रिसाएर थर्काएर रौद्र रसमा, अनि त्यही कुरालाई हाँस्य रसमा। भन्दा म त झन् भयङ्करै ठिक छु नि, मलाई त भुनिया भनेपछि त यो दुनियाँ कता गयो गयो, मेरो भुनिया म के गरौँ, तिमी मर्छौ कि म गरौँ, आफ्नो अनुहार हेरेको छ कसैको कुरा गर्दैछु,
गजब त त्यही भन्छ पनि यो अनुहार पायो भनेदेखि त यहाँ संसारको ठुल्ठुलो हिरणीहरू पनि यिनको पछि पछि लाग्थ्यो होला यो अनुहार देखेको हेर भुनिया तिम्रो त मैले त क्वाट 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 एकदम वन्डरफुल अब यही कुरोलाई नि रौद्र रसमा तिरकेर गर्नु पऱ्यो फकाउँदा त सी डिनाइड होइन अब मान्छे चिनेको छ मैले त तँलाई आफ्नो सम्झेर पो माया गरेको त तैँले त बरु अनुहार हेरियो पाण्डव सुनुहार के हेर्छ तैँले मलाई पनि चिनेको छैन मारिदिन्छु त मसँग माया गर्छ कि गर्दैन नत्र गाड्छु म हेर मैले भन्दा छु मसँग माया गर नयाँ गर्दिनँ भने तँलाई म तिन गज तर मुनि खाल्डो भने तँलाई म छिराउँछु तँलाई भेरी नाइस अब यही कुरोलाई अब हाँस्य रसमा दाइ तिर केटा गर्नु बुनिया बुनिया अब म त तिमीदेखि ढुक्कै छु भन्ने कुरो थाहा भइहाल्यो छैन भए पनि हेर हेर गर्छ छैन यो देशको हिरोहरू पनि त भयङ्कर एकदम हिरो त मैले हुनुभयो यसपालिको बनाउने फिल्मको डाइरेक्टर मलाई हिरो लिनु भएछ त्यस कारणले हेर म त अब अघि मैले गीत गाएँ नि सुरुमा दादा स्रष्टाको सम्मान नगर्ने स्रष्टासँग अनुमति नलिकन यस्ता स्रष्टाका सङ्गीत सिर्जनाहरूलाई बिगारेर गाउने जुन प्रचलन अहिले आइरहेको छ नि त्यसलाई के भन्नुहुन्छ हुन्छ नि एउटा नियम कानुन संविधान विधान भन्नेहरू हुन्छन् यस विषयमा नभएको जस्तो टुहु र अभिभावक नभएको जस्तो भाव नभएको छाडा भएको हो कि जस्तो लाग्यो अरू त भएन अनि वाट डु यु से टु यङ यङ्स्टर क्या युवाहरूलाई चाहिँ अनि यसमा सन्देश मैले दिनुपर्छ किन भन्नु भने जुन हाम्रो पिरियडमा जुन गीतहरूको जुन सृजना भए र त्यो गीत आजकै मितिसम्म पाइ धेरै मात्र नाम किने नारायण गोपाल दाई नारायण गोपाल दाई गोपालजन दाई कुमार बच्चन दाई उहाँहरू त अहिले पनि त उहाँहरू हुनुहुन्छ नि त उहाँहरूले कहिले कहिले जीवनमा सङ्गीतमै भनेर बित्यो भनेपछि यो अहिलेको यो जुन आयो नि यो प्रजातन्त्र भनौँ कि गणतन्त्र भनौँ कि अथवा जुनसुकै तन्त्र आए तापनि अलिक नेपाली त नेपाली हो संस्कार त हामी हो नि संस्कृति त हाम्रै हो नि परम्परा त हाम्रै हो नि फरक सोचे कसरी अघि मैले भनिसकेँ अभिभावक नभए जस्तो संविधान नभए जस्तो विधान नभए जस्तो कानुन नभए जस्तो हो कि छाडा छाडा हो कि के भयो त भनेर चाहिँ उसले जे पनि अघि मैले एउटा जोक सुने के भने अघि मैले एउटा ठेको भने नि सडियो भने नि अङ्ग्रेजीमा सडियो जति नराम्रो गाली केही पनि पनि छैन त्यो सडियो भने त्यो नराम्रो हो त्यो मान्छे भनेको सडियो अब ए विकृतिले आयो विकृति भित्र आयो त्यो विदेशी आएर भित्र विदेशी आएर बिग्राएको हो भित्राएको हो यो असम्भव हामी आफैले गऱ्यौँ हाम्रो संस्कार बिगार्ने हामी हो हाम्रो सङ्गीत बिगार्ने हामी हौ हाम्रो गीत बिगार्ने हामी नै हो हाम्रो धर्म रीतिरिवाज बिगार्ने पनि हामी नै हो त्यस कारणले अबको तपाईँले भन्नुभयो नयाँ आउने पिँढीलाई के भन्ने नयाँ आउने पिँढीलाई त्यसले उसलाई कस्तो किसिमको शिक्षा दिन्छौँ हामीले कस्तो किसिमको गुरु प्रथा दिन्छौँ हामीले कस्तो किसिमको उसलाई ज्ञान दिन्छौँ त्यसमा भर पर्छ बाबुआमा अभिभावक के अरे अभिभावक हुन्छ नि बाबुआमाले देशले शिक्षा नीतिको कस्तो गरिनु पर्छ त्यस किसिमको शिक्षा पाएपछि त उसले त्यही नै गर्छ
उसले जस्तो शिक्षा पायो त्यही नै गर्ने हो नि त होइन नभए त नव युवकहरू नवयुव युवतीहरूलाई जे चिज राष्ट्रले सिकायो जे चिज अभिभावकले सिकायो त्यही नै गर्ने होइन हामीले चाहिँ कसले हाम्रो बाउबाजेले त्यस्तो सिकायो त्यही गरे हो क्या यस्तो लाग्छ मलाई चाहिँ है तपाईँहरूलाई कस्तो लाग्छ दाजु यहाँ आउनुभयो हामीलाई थोरै ज्ञानका कुरा साथसाथै नेपाली गीत सङ्गीतको कुराहरू पनि होइन पुराना पालाका गीतहरू यहाँलाई धेरै धेरै धन्यवाद अनि यो कमेडी होस्टेल कस्तो लाग्यो हजुरलाई कमेडी होस्टेल यो हाम्रो यो होस्टेल यो प्रोग्राम कस्तो लाग्यो सत्य राम्रो यहाँ आएर कस्तो लागेछ यहाँ त झनै तपाईँले भेटेपछि पनि आफ्नो अडियन्स त के भन्नु नै अहिलेसम्म कलाकार भनेर पत्याइ दिनुभयो तपाईँहरूले अब आदरणीय दर्शकहरू त अरू के भन्नु नै म एउटा सानो मान्छेलाई तपाईँहरू एउटा कलाकार भनेर पत्याइ दिनुभयो यसै गरिकन डाङ्ग्रा नम्बरसम्म पत्याइ दिनुभएको खण्डमा यहाँहरूको चरण छुएर प्रणाम एउटा जानेवाला एउटा गीत सुन्ने फेरि तपाईँलाई मायाको चिनो दिन्छु ल हुने हातबाट दिउँ एकछिन हामी के भन्छौँ अनि फेरि दिन्छु फ्यामिलीको तर्फबाट हजुरको यो जिन्दगीको जति लामो टाइममा जति सफलता पाउनु भयो त्योभन्दा अझ बेसी सफलता पाउनु भयो अनि तपाईँको आयु पनि पुरै 100 सालभन्दा माथि जाओस् अनि तपाईँको शीघ्र स्वास्थ्य कामना गर्छु हामी स्वास्थ्यको हुन्छ नि यो उपहार तपाईँलाई एउटा मिठो गाना पनि गाइदिनु साढे बाह्र हजरिया के लेहेगा हो राम सासाउ कही पहिरने वाली कतली हो राम जिया मारे हजार मुड़वा बैठाई के कोरिया हो राम अब त्यो होइन अब चुई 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 गाने जुत्ता चुई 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 गाने जुत्ता है ए चुई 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 गाने जुत्ता सगाउँदा A complete bundle of art, information and entertainment. NKTV.